Assalamualaikum.
Thank you.
Ah,
Rupiah, ini kagri. Thank you.
भाइ ठीक गर अब कान्छे आइज ए उनी साथी आइस भइसक्यो खाइ न काटले भाइ कति छ अब इनर भाइ ठुलो खै अब पा यसो गर न एकछिन एकछिन उनीहरूलाई छोडिदिउ न उनीहरू खानु तिमीहरू उता लगाइदेऊ पाँचजना लगाइदिनु जहाँ लगाइदिनु त भाउजू दुईजना लगाइदिनु अँ सन्चिता एकछिन पख न पख यहाँ बाजे लगाइसक्यो अब दिनु न त्यो दिनु त्यहाँ एकछिन दिइहाल्नु पर्छ त्यहाँ दुधुलु भयो लु टिका लगाइदिनु अलि धेर भाइ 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 त्यस नचला न देखिन हजुर दादा हजुर दादा
Bye.